नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। 2017 को गोर्खाल्यान्ड आन्दोलनपछि अलग भएको लगभग 4 वर्षपछि हिजो साँझ दार्जिलिङको पताबुङस्थित आवासगृहमा विनय तामाङसित बैठक भएको कुरालाई आज गोजमु अध्यक्ष विमल गुरुङले गरे स्वीकार। बैठक नभएर एकजना अभिभावकको नाताले विनय तामाङले आफूसित भेटघाट गरेको विमल गुरुङले गरे दावी। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कालिम्पोङका एकजना सशक्त नेता तथा पूर्व सभासद गोपाल रुचाल सहित 12 जनाले पार्टी त्यागेर आज होम्सको सार्वजनिक भवनमा आयोजित सभामा गोजमुमु 2 भए सामेल। अनित थापाले खदा लगाइदिएर तिनीहरूलाई पार्टीमा जनाए स्वागत। पश्चिम बङ्गाल सरकारले कोरोना महामारीलाई ध्यानमा राखेर अझ 31 अगस्तसम्म आंशिक लकडाउन जारी रहने गर्यो घोषणा। नाइट कर्फ्यूमा केही राहत, अब राति 11 बजेदेखि बिहान 5 बजेसम्म मात्र बन्द रहने। हिल तृणमूल जिल्ला उपसभापति मिङमा भोटिया लगायत अन्य नेताहरूको उपस्थितिमा सेवकबाट गोजमुमु 2 भाजपा अनि सिपिआइएमका 50 परिवारले पार्टी त्यागेर टिएमसीको झन्डा गरे ग्रहण। हिल तृणमूल कङ्ग्रेसको खरसाङ टाउन कमिटीको प्रतिनिधि टोलीले आज खरसाङको बकुमा शासकलाई द्वारे सरकार र खरसाङ बजारमा पुलिसद्वारा लगाएको ब्यारिकेड विषयमा चढायो ज्ञापन। सिलगढी नगरनिगमको प्राथमिक स्वास्थ्य केन्द्र बाहिर लगाइएको भाजपाको फ्ल्याक्स देखेपछि नगर निगम प्रशासक गौतम देवले आज निरीक्षण अवधि छोक प्रकट गर्नका साथै भाजपाले फ्ल्याक्सको राजनीति गरिरहेको तिनको आरोप। मिरिक प्रेस क्लबको आयोजनामा आज मिरिकमा पत्रकारिता अनि फोटोग्राफीमाथि एक दिने कार्यशाला सम्पन्न। पत्रकारिताबारे पत्रकारद्वय मोहन लामा र प्रमोद गिरीले अनि फोटोग्राफीबारे चञ्चल थापाले दिए प्रशिक्षण। गोर्खा जनमुक्ति मोर्चा अनि थापा पक्षका खरसाङ टाउन कमिटीको साङ्गठनिक सभा आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 6 सम्पन्न। पश्चिम बङ्गाल राज्य कर्मचारी सङ्गठन सिन्कोना केन्द्रीय कमिटी र नियुक्ति तथा पदोन्नति समिति सिन्कोना बगान अध्यक्षमा आज मङ्पु कुलेन कार्यालयमा आज भएको बैठकमा कर्मचारीहरूले भोग्न परिरहेको विभिन्न समस्याबारे गहन चर्चा गर्नका साथै सिन्कोना बगानको रिक्त पदहरूमा अब चाँडै पदोन्नति प्रक्रिया सुरु गरिने। गोर्खा जनमुक्ति मोर्चा 2 पोख्रेबुङ चामुङ 15 समष्टि संयोजक नोवल बमजनको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले सुकुपोखरी खण्ड स्वास्थ्य विभागका बिएमओएचओलाई कोभिड भ्याक्सिनको व्यवस्थापनबारे चढाए ज्ञापन पत्र। सेवक काली मन्दिर नजिक राष्ट्रिय राजमार्गमा आज एउटा अटो दुर्घटना हुँदा त्यसमा सवार सिक्किमका सेनाको एकजना जवान रिन्जिङ तामाङ अनि अटो चालक 2 घाइते। पुलिसको सहयोगमा उद्धार गरेर पठाइयो तिनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेजमा। आज विश्व हात्ती दिवसको अवसरमा वन विभागको बक्सा बाघ परियोजनाको साउथ राइडक रेन्जमा घरमा पालिएको हात्तीहरूलाई गरियो पूजा। सिलगढी नगरनिगमका प्रशासक गौतम देवले आज उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताललाई 100, सिलगढी जिल्ला अस्पताललाई 50 अनि नगरनिगमका स्वास्थ्य कर्मीहरूलाई 50 वितरण गरे पिपी किट। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पानीघट्टा पुलिस आउटपोस्टका प्रभारी शुभ प्रकाश सरकारको नेतृत्वमा आज आफ्नो क्षेत्रका युवाहरूलाई लिएर चलाइयो सफाई अभियान। यसको साथै विभिन्न फुटबल क्लबहरूलाई वितरण गरियो फुटबल। गत राति परेको मुसलधारा पानीले बाघपुल नजिक एसएनटी धारा छेउको सडकमा माथिबाट पहिरो झरेपछि राष्ट्रिय राजमार्ग 10 वाहनहरूको चलाचल घन्टौँसम्म बन्द रहेपछि दुवैतर्फको सडकमा वाहनहरूको लामो लाइनले जामको समस्या। सङ्गठनलाई अझ बलियो बनाउने तथा आगामी कार्यक्रमलाई सफल बनाउने उद्देश्य लिएर बसेको बैठकमा तृणमूल छात्र परिषद नक्सलबाडी ब्लक 2 कमिटी गरियो पुनर्गठन। सिलगढी नगरनिगमको 42 वार्डको भूपेन्द्रनगर पालपाडा इलाकाका एउटा घरमा 30 युवकको झुन्डिएको अवस्थामा शव उद्धार। सिलगढीको बागडुग्रा ट्राफिक गार्ड अन्तर्गत एसियन हाइवे 2 लगातार भइरहेको सडक दुर्घटनामा रोक लगाउन केही राजनीतिक पार्टी एवं स्थानीय मानिसहरूले गरेको माग अनुसार जिल्ला प्रशासनले ती माग पुरा गरिदिएकोमा आज कङ्ग्रेसका तर्फबाट मानिसहरूलाई वितरण गरियो मिठाई। हस्त दर्शकवृन्द, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।